Tiger, Vishwas, Love bro, Karki bro, countdown, 3, 2, 1, Bungy! So hello everyone, namaste सबैजनालाई. It's me aka Anil Kharki. Right now हामी चाहिँ पोखराको यो कता बागलुङ जाने हाइवेमा हामी चाहिँ यहाँबाट बागलुङतिर हिँडेको फेरि पोखरा नबस्ने भयौँ. कहानीमा ट्विस्ट आयो. अब हामी जान्छौँ बागलुङतिर, बागलुङ कुस्मातिर. एक ठाउँमा अहिले खाजा खाएर डिसाइड गर्ने. This is the part 2, same day. पोखरा टु बागलुङ जाने हाइवे 4 लेन. दामी छ बाटो, तर दामी छ भन्दैमा ओभर स्पिड चाहिँ नआउनु होला. कहिले काहीँ यस्तो डबल लाइन पनि क्रस गर्नुपर्ने हुन्छ हेरेर हैन. दिस इज माई फर्स्ट टाइम है. पोखराबाट बागलुङ चाहिँ म गएको थिएन. ल गाइस, यो चाहिँ कहाँको भने कहाँको बाटो हो यो? हेन्जाको बाटो हो र. दामी रहेछ, 3 लेनको 6 लेन यताउता गरेर. ओहो, अति बवाल. नेपालको हाइवे सबै यस्तो हुनुपर्ने. यो त यो बाटोले गर्दाखेरि पुरै खतरा देखिरह्यो है. बाप्रे, केटाहरू 2 जना हो. कति फुल्दो रहेछ बिचरा. यसले मस्त आँटिसक्यो बिचरा. only 90. ल हाम्पुस जाने बाटो यता रहेछ नि त. ल उस पनि जाने हो नेक्स्ट टाइम. अहिले चाहिँ कुस्मा त्यो तैँले बतायो टर्निङमा. फेरि मोटो भ्लग हाल्ने हेर्नु भ्लग आएर चाहिँ हामी त प्लेन बाहिर
गाइज गुड मर्निङ फ्रम कुस्मा आज चाहिँ डे 2 हामी चाहिँ यही होटेलमा बसेको थियौँ नाइट स्टे यहीँ भयो राम्रै भयो अब चाहिँ हामी कहाँ भने बन्जीको लागि जान लाग्यो यस्तो छ मर्निङ भ्यू 360 बिहान हो घामसाम लागेको छैन ल है त गाइज चत्तर चत्तर सो गाइजहरू बन्जी हान्नको लागि के एक्साइटेड हो त यो सकिन्छ नसके नि सकिन्छ ल केटा त्यो जोसमै हिँडेको छ होइन यो चाहिँ नसके नि हुत्याइदिनु भन्ने मोडमा हिँडेको चाहेकोमा त यस्तो भइँदैन नि त तर दौडेर भन्ने म त सठै हान्दिनँ हान्न त होइन मेरो लागि त नवरी चाहिँ गाइजहरू अनि तिमीहरू चाहिँ हल्का वार्मअप गर फर्स्टमा म हान्छु अनि तिमीहरू ठक्क मलाई हेरेपछि चाहिँ हल्का मोटिभेट हो अनि बिहानको कति भयो 6:20 भइरहेछ हामीलाई चाहिँ 6:15 बजे आइपुग भने हो तर हामी चाहिँ कहाँ खाएन कुहिरो यस्तो बवाल छ होइन घामसाम लागेको छैन हाम्रो चाहिँ खासमा के भएको थियो भने बुकिङ गरेर आउनु पर्ने रे हामी चाहिँ बुकिङ नगरिकन आएको भएर बिहानकै टाइममा बोलाएको छ फर्स्टमै हान्न लगाइदिने होला सायद त्यही भएर त्यही सम्झिने पानी सम्झिने त्यही भएर है गाइजहरू स्टेट्युन चत्तर चत्तर ल गाइजहरू हामी चाहिँ यो कुस्माको बन्जी जम्प हान्ने ठाउँमा आइपुगिसकेको छ कोही पनि छैन हामी चाहिँ अलि ओरतिर आएर त्यहाँ हेर्न सक्नुहुन्छ एज यु क्यान सी हामी यहाँबाट यसो नजरअन्दाज गर्दैछौँ कोही कोही आयो कि आएन कि भनेर तर यस्तो छ अर्ली मर्निङको भ्यू चाहिँ पुरै बादलले छेकिया छ बादल होइन अरे कुहिरो अरे माफ गरिदिनु होला अनि त्यही हो बाँसघारी छ यस्तो छ भ्यू चाहिँ यताको हल्का हल्का क्याफेहरू अनि त्यस्तै छ कोही पनि एकदम सुनसान हाम्रो टु बोइज चत्तर एके मिस्टर बिटिआर ब्लग्स चत्तर सागर तामाङ खोला हेर्न सक्नुहुन्छ तल यही खोलाको माथि हान्ने हो यो विशुद्ध फ्यामिली ब्लग हो यो चाहिँ अनफ्यामिली मान्छे हो त्यही भएर है म इधर हे ब्लग माथि ब्लग सेटअप हेर्नु न यसो के छ आम्मा रिच किड हो नि चितवनमा घर छ हामीलाई के को डर छ भन्छ हिँड्छ नेसनालिटी अनि के हुन्छ नेसनालिटी ल गाइजहरू हामी चाहिँ यहाँ बन्जीको लागि रेडी हुँदै वेट गर्दै यस्तो छ तल यस्तो छ भ्यूहरू चाहिँ हेर्न सक्नुहुन्छ काम पनि उदाउँदैछ ल गाइज हामीले चाहिँ भर्खरै बन्जी हानेर आयो यता अगाडि यस्तो खतरा हुँदो रहेछ कि थाहै नपाउने कि यस्तो अनि त्यहाँ चाहिँ हाम्रो पर्सनल मोबाइल गोप्रो केही पनि लान नपाउँदो रहेछ सो हाम्रो पर्सनल भिडियो चाहिँ गर्न पाएन हामी तिनजना आएको तिनैजनाले गरेको भएर हामीभित्र भयो अनि भिडियोको लागि चाहिँ हामीले भोलिसम्म कुर्न पर्ने भयो त्यही हो अनि मजा आयो गाइज जे भयो भने अब चाहिँ हामी यहाँ एकछिन फोटोसोटो खिच्छौँ पारी जान्छौँ अनि अगाडि साथी छ एकजनाले हानेर त्यहाँनिर बसिरहेछ अनि हामी चाहिँ जाँदैछ Sagar, Vishwas, love bro, Karki bro, countdown, 3, 2, 1, Bungy! फर्स्ट टाइम एक्सपिरियन्स बवाल
साथी उसले हालेको अगाडि ब्लू ज्याकेट निर्मल अनि सेकेन्डमा चाहिँ मैले हानेको अनि थर्डमा चाहिँ उस अगाडि हाम्रो सागर तामाङ साथीले हानेको उसलाई सोध्नुपर्ने हुन्छ अब हामीले कस्तो भयो तर देखेअनुसार वान अफ बेस्ट नै भन्नुपर्छ त्यहाँ अघि हाम्रो ग्रुपमध्ये अनि त्यो निर्मलले पनि ठिकै हानेको थियो मेरो त झन् हावै भएको थियो अनि यसले चाहिँ बाबालाई उडेको थियो किनकि चियर अप गर्ने पनि हामी बाहिर कस्तो भयो तल जाँदाखेरि चाहिँ फर्स्ट ड्रप चाहिँ आँखा चिम्ले चिम्ले भयो त्यसो भएन त्यस्तो त कराएको थियो म छैन चियर अप गर्ने भएकोले जम बाबालाई हानिस् तैँले जम चाहिँ बाबाले हानिस् ल तेरो पैसा र त्यहीँ छ ल लिएर यहाँ छ ल फर्स्ट टाइम एक्सपिरियन्स बबल नेक्स्ट टाइम फेरि आउनु पर्ने हुन्छ हामी चाहिँ 1 इयर भित्रमा भित्र आउने हो कि होइन 1 इयर भित्र आउने हो कि होइन 1 इयर भित्र खै अब हेर्नु 50% डिस्काउन्ट हुन्छ गाइस अनि थर्डमा कति रे लाना चाहेको जस्ट फोर्थमा चाहिँ फ्री हुन्छ फ्री हान्न पाउँछ त्यही हो यहाँबाट हुन्छ होइन तपाईँलाई होइन यहाँबाट हुन्छ एकजना त्यो हानेको देखाइदिनु हुन्थ्यो कोही रेडी छ त छैन यहाँबाट झन् ठ्याक्क अगाडिबाट मात्रै कोही हुनुहुन्न रेडीमा लेस फर्किँदाखेरि गर्नु पर्ला ल सो गाइस हामीले चाहिँ बन्जी सन्जी हानेर हामी उतापट्टि उता फर्काउँछ कति बज्यो 7 यता फर्कन रिजोर्ट जाँदा चाहिँ रिजोर्ट आफ्नो हिसाबले गर्नु हाम्रो यी डन भयो एके अनिल मात्र अनिल ल गाइस कुस्माको भ्लग चाहिँ यति नै यता साइक्लिङ गइरहेछ अनि यो के भन्छ यसलाई स्विङ हो अनि ऊ खाएर गरेर साइक्लिङ भइरहेछ ल थ्याङ्क यू फर द वाचिङ ल इन गरिदियो ल गाइजहरू होइन यत्तिकै हो होइन अब हामीले बन्जी पनि हानिसक्यौँ यो चाहिँ मिस्टर एकेको हो मिस्टर ए दिदी लास्ट डे मेरो अनि मुटु यतापट्टि हुनु पनि यतापट्टि गयो मेरो ए अब किन हानिहाल्छौँ नि हामी सो त्यही हो गाइजहरू ल यति नै अब बन्जी हानेको भिडियो मात्र बनाउनु खोजेको हो धेरै लामो होइन खासै होइन छोटो मिठो बनाउनु खोजेको यति नै हो ल सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला त्यति नै भन्न चाहन्छु धन्यवाद बाई बाई बाई